हजुर, आज हामी यहाँ छत्रदेव तीन डाँडी पोखरी एकजना कृषकको घरमा आएको छौँ। यहाँ एकजना भाइले चाहिँ के गरिरहनु भयो खोइ, उहाँसँगै कुरा गर्नु पर्यो। यहाँ हामी एटिभी न्युजबाट आएको। हजुर भाइ, यहाँ तपाईँले के गरिरहनु भएको छ? हजुर नमस्कार। नमस्ते। इलाइची लगाएको एक वर्ष भयो, अनि यहाँ अहिले पाकेको फलेको रहेछ र टिप्न आएको। ल हेर्नुहोस् है, ए कस्तो ठुलो इलाइची हो, ठुलो इलाइची हो, कालो इलाइची भन्छन् नि ल। हजुर ल हेर्नुहोस् यस्तो कतिको फल्या रहेछ नि यो। ल हेर्नुहोस् मैले यहाँ टिप्दैछु, यहाँ यस्तोमा हुन्छ है। ए राम्रो फलेको रहेछ है। यो बारीभरि लगाउने हाम्रो योजना छ अब। हजुर, यो ट्राईको मात्रै लगाएको, ट्राईको लागि मात्रै हो। ए ट्राईको लागि लगाउनु भएको रहेछ, त्यही पनि राम्रो भएको रहेछ। अब यो चाहिँ बारीभरि लगाउने भन्नुभएको। ल हेर्नुहोस् यो बुटो यस्तो छ है। हजुर, यस्तो सुकाएपछि कालो हुन्छ। ए ल ल, राम्रोसँग गर्नु। यो 500-600 रुपियाँ किलोसम्म बिक्छ। ए 500-600 रुपियाँ किलो है, कति महँगो रहेछ नि। यसको माग चाहिँ बजारमा राम्रै छ होला है। राम्रो छ, एकदम